अनिस हार्दिक स्वागत छ मेरो पेजमा फेसबुक मिनी भ्लगमा। यो चाहिँ रोल्पा जिल्ला सिरिनछरी गाउँपालिका वार्ड नम्बर 4 सिउरी राङिदी हो। टक्क कृषि गरेपछि यस्तो हुन्छ कि साथीहरू, कृषि चाहिँ यस्तो बुबाल रहेको छ। यहाँ चाहिँ घाँदी रुख छैन, लाइन छैन, यस्तोलाई कहाँ पुर्याउने हो थाहा छैन। पुरा यस्तो छ बुबाल चाहिँ दामी छ, बढी तन्नै छ। उहाँ बढीको यो चाहिँ टक्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो दामी छ। यो चाहिँ खाने मन छ भने चाहिँ सम्पर्क गर्नु होला। बोकेर लग्नुपर्छ सिउरीसम्म चाहिँ। यहाँ चाहिँ गाडी रोड छैन। ल हुन्छ साथीहरू।